भाइलाई जुरकोठे एक थप्पड मैले हाने भने के हुन्छ? अनुमान छ मैले एक थप्पड हानुला भनेर छैन भन्नु त त्यो छैन अनि हाने भने के हुन्छ त? मैले भने सबभन्दा ठुलो धर्म सङ्कट आज शेरबहादुर लाउने देख्छु म, किन प्रचण्डले भनिसकेको छ अबको निर्णायक शक्ति नै मै हुँ। अर्थमन्त्री प्रधानमन्त्री भइसक्यो बाबु, प्रधानमन्त्री अर्थमन्त्री भन्दा कति माथि हो प्रधानमन्त्री? प्रादुत भएर गइसक्यो यो खरदारको जागिर हो भन्ने कुरा योचोटि जनादलले गरेको निर्णयबाट पुष्टि हुन्छ। छानी छानी ज्वाइँलाई मात्रै त्यहाँ पठाउन खोजेको हो कि यो जवाब दिन खोजेको यी भ्रष्टहरूलाई? यी त बेइमानहरू हुन् नि, औबलीहरूको फेरि पुनरावृत्त हुँदैछ नेपालमा। यो सरकार यति अलोकप्रिय हुन्छ, माधव नेपाल उनी स्पिकरै रहँदैनन्। यस्तो नगरौँ बाबु, ज्वाइँ ल्यायो भन्दे तर त्यही ज्वाइँको सूत्रले हो कि अर्को सूत्रले हो मलाई के खबर पठायो भने यही 14 जनालाई चाहिँ सभामुखले सदर गरिदिएनन् भने ती रक्तपात हुन्छ मैले भनिसकेँ। हानाहान भयो भने मलाई त्यो अचम्म हुँदैन, यिनीहरू त हानाहान गर्ने जातिका हुन् होइन, यिनी लडाकु जातिका हुन्, तर यिनीहरूको टाउकामा चाहिँ शेरबहादुर छन्। हाउसमा रक्तपात मैले 2 वर्ष अगाडि भनेको थिएँ, अब हाउस किनभने माओवादीले यो गर्छ भन्ने लागेको थियो मलाई, जुन अहिले वाइसिएलमा आइराखेको छ विषय। म कसरी हाउस चलाउँदा छ म हेरौँला भनिसकेँ केपिओलीले, भनेपछि त्यहाँ त अब हानाहान हुने भयो भन्ने कुरा देखियो। वाइसिएल पुनर्गठन भयो, के भन्छ त नेपाली काङ्ग्रेस? यो कस्तो प्रवृत्ति हो? यो केपिओलीकै टाउकामा हालेर छुट्टी पाइन्छ कि आफूले पनि अलिकति जिम्मेवारी बोध गर्नुपर्छ? अग्नि सापकोटाले यो किन ढिलो गरेको ट्रान्सपरेन्टली उनले भन्नुपर्छ, यो कारणले भन्नुपर्छ। यो सरकार अल्पमतमा पर्छ भन्ने हो? अल्पमत सर्वमत केही पर्दैन, अल्पमत सर्यो भने धारा 7 उपधारा 7मा जान्छ, निर्वाचनमा जान्छ, कुर्सी देश केही मतलब छैन। अब सरकारको अस्तित्वसँग यसको केही पनि कुरा जोडिँदैन, तर आन्तरिक रूपमा यसको जिम्मेवारी चाहिँ शेरबहादुरले लिनुपर्छ, किनभने माथिबाट यसको संरक्षक शेरबहादुर हुन्। बाहुबलीहरूलाई जसरी यिनीहरूले प्रवर्धन गरे, मुख्य सचिवभन्दा 1 हप्ता अगाडि राजीनामा दिन्छन् र लन्डनको राजदूत भएर अथवा चाइनाको राजदूत भएर त्यहाँ जान्छन्। यहाँ परराष्ट्र उनलाई त्यहाँ पनि मिल्ने होइन नि, बोकेर ल्याए। यी नेपाली भन्ने त विदेश जान पायो भने त जहाँ पनि जान्छ भन्ने यहाँ देखिन्छ। यहाँ अहिले माधव नेपाल पन्छे, हार्वर्डको त्यो प्रोफेसर पन्छे जस्तो पन्छेका हुन् त, अब रामचन्द्र सांसदै छैनन्, कसरी प्रधानमन्त्री हुन्छन् त? नारायण गाजीको पनि यसमा के तालुक हो र? म इन्डियन हुँ कि नेपाली हुँ भन्ने कुरा मलाई थाहा छैन र, त मैलाई त्यो कुरा भनेपछि यिनीहरू हावामा यो कुरा बोल्दा रहेछन् भन्ने कुरा त मलाई अचम्म लाग्यो। किन प्रचण्ड यति ढिलो भयो यो गर्नमा? पेटको पुनरावृत्ति हुनेतर्फ यो राजनीति अग्रसर भइरहेको देख्छु र मिजातिकालाई मान्छे गन्दैनन्, उनीहरूको समस्या त्यो छ क्या। त्यसरी नबुझ्नेको नेता अग्नि सापकोटा भयो जस्तो देख्दैछु म अहिले। अब टुप्पामा अहिले शेरबहादुर छन्, आमामाथि छोरीमाथि त बलात्कार गर्नु त नहुने, गुप्ताङ्गमा नै आगो खनाइदियो एउटा मादक सेवकले, अहिले को पार्टी कसको भन्ने नै स्पष्ट भएन। महाभारतको युद्ध पो गर्न थाल्यो, तिनीहरू दास हुन् त्यो पार्टीभित्र कहाँ? सहितको सपना खोइ, पार्टीको अनुशासन कहाँ? आदल कुमार नेपालमा जे भूत सवार रहेछ यसको स्रोत त्यहाँ रहेछ भन्ने कुरा बुझियो नि त, कि यहाँ फेरि हत्या हिंसाको श्रृङ्खला अगाडि आउँछ। तपाईँलाई सुरेन्द्र केसी भनेको त तपाईँ त सुरेन्द्र झा हुनुहुँदो रहेछ भनिदियो। यो त डेमोक्रेटिक आन्दोलन होइन, यो प्रतिपक्षमा बस भनेर जनादेश लिएर आएको पार्टी प्रधानमन्त्री भएर हल्लिएर हिँड्छ कतै? अध्यादेशप्रति आलोचनात्मक समर्थनको दृष्टिकोण राख्छ अरे, के भने त्यो आलोचनात्मक समर्थनको दृष्टिकोण भने तात्विक रूपमा के हो त्यसको भनाइ? अब यो तेस्रो धार हो कि तेस्रो राल हो? अब उहाँ त्यसो भने तेस्रो धार भनेको त्यही बागमतीको मुख्यमन्त्री हो, त्यही हो तेस्रो धार भनेको कि कस्तो हुन्छ यो तेस्रो धार भन्ने? गाई जस्तो हुन्छ कि भुइँ जस्तो हुन्छ यो? अब राल मात्रै हो भने त यस्ता रालले कति आए नि? यहाँ त एमालेको महासचिव हुँदाखेरिको पिएलाई प्रदेशको प्रमुख बनाइसके हिजो। शक्तिहरू पुनर्गठनको दिशातर्फ अग्रसर भएबाट के बुझियो भनेदेखि युवा शक्तिहरू पुनर्गठित हुन्छ, नभए त्यसको मतलब विषय मुठभेडतिर जान्छ। डाक्टरले चाहिँ आफ्नो पार्टी कुन छ त्यो आधारमा बोलिदिन्छ। अर्थमन्त्रीको ब्रिफकेस खोजेर अनि टाउकामा हान्नेहरू हुने फुटाउने नै अहिले अर्थमन्त्री हुनुभएको छ। विविध घटनाक्रम र सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हवस्, धन्यवाद। ओलीजीले पार्टी विभाजन भइसके पछाडि जुन खालको अभिव्यक्ति दिनुभएको छ त्यो अभिव्यक्तिले के सङ्केत गरिराखेको छ? ओलीजी के भन्दै हुनुहुन्छ, अब राजनीति कता जाने देखिन्छ? डाक्टर साहब, त्यो अभिव्यक्ति चाहिँ उहाँको अहिले पनि संयमित छैन, त्यो उति शिष्ट पनि छैन, त्यो तर्कपूर्ण चाहिँ छ, त्यो पक्का हो। एउटा लिडरमा त्यो आत्मविश्वास हुनु नराम्रो होइन, त्यो राम्रै हो। मैले चाहिँ यो सुझाव दिने भन्ने मेरो सोचाइ पनि थियो, तर त्यो अब उनीहरू अब हामी जतिकालाई मान्छे गर्दैनन्, उनीहरूको समस्या त्यो छ क्या। तर उनका जे शैलीहरू अहिले आइराखेका छन्, अब हामी नै हुँ, अब हाम्रो हो, यस्तो देखाइदिउँला भन्ने खाले जो शैली ओलीबाट अझै देखिएको छ, मलाई लाग्छ त्यो शिष्ट र संयमित होइन। उनले त्यो मैले लेख्दा सुधार्नुपर्छ, त्यसले स्वयं उनलाई र पार्टीलाई
ठीक ठाउँ पुर्याउँछ भन्ने लाग्दैन मलाई। जस्तो विशेषतः सभामुखको भूमिकामाथि ओलीजी व्यापक असन्तुष्टि व्यक्त गरिराख्नु भएको देखिन्छ उहाँको अभिव्यक्तिमा, र सभामुखले जे भूमिका खेलिराखेका छन् त्यो भूमिका कस्तो छ र ओलीजीको सभामुखमाथिको प्रहारलाई तपाईँले कसरी हेर्नुहुन्छ यो विषयमा? त्यो मैले देख्दा स्वाभाविकै छ, किनभने सभामुख चाहिँ तटस्थ हुनुपर्छ भन्ने नै हो। प्रथम सभामुख दमननाथ ढुङ्गानाले त्यो कुरालाई सिद्ध पनि गरेका थिए, र तिनले चाहिँ भनेकै त्यति बेला के थिए भनेदेखि प्रतिनिधि सभा चाहिँ प्रतिपक्षको हुन्छ अनि सरकार चाहिँ सत्ता पक्षको हुन्छ भन्ने एउटा नयाँ सिद्धान्त नै दिएका थिए, र आम रूपमा उनको भूमिकालाई चाहिँ प्रशंसा गरिएको थियो। तर गिरिजालाई त्यो कुरा सह्य भएन, अन्तत दमननाथ ढुङ्गानाको राजनीति नै सिद्धियो। त्यसपछि यिनीहरूले के ठाने भने जुन अहिले अग्नि सापकोटाले भूमिका खेलिरहेछन् त्यो भूमिका नै सभामुखको रूपमा सही हुन्छ भन्ने एउटा शिक्षा यिनीहरूले लिइराखेका छन्। किनभने बिचमा करिब करिब दमननाथ ढर्राकै भूमिका खेल्न खोज्दाखेरि महरा पनि सहिद भए, त्यस कारण यिनीहरू तल्लो तहका घटिया मानिसहरू हुन्। उनीहरू आफ्नो भूमिका के हो, म कहाँ छु, म को हुँ, म के हुँ, मैले के गर्नुपर्ने हो भन्ने यिनीहरूले बुझ्छन् जस्तो लाग्दैन। त्यसरी नबुझ्नेको नेता अग्नि सापकोटा भए जस्तो देख्दैछु म अहिले। जसरी आफ्नो भूमिकालाई राष्ट्रपतिले यसपालि प्रस्तुत गर्नुभयो अध्यादेशको सन्दर्भमा, त्यो खालको भूमिका सभामुखले निभाउन नसक्नुका पछाडि माओवादी राजनीति हो? होइन, अब माओवादी राजनीति भन्दा बृहत् माओवादीको आदर्शको प्रश्न आउला। यदि त्यो माओवादीको भूमिका भन्ने हो भने अब टुप्पामा अहिले शेरबहादुर छन्, जो माओवादीलाई मुख्य त सिद्ध्याउनुपर्छ भन्नेका नायक हुन्। अब यो माओवादीको भूमिका हो कि शेरबहादुरको भूमिका हो? मैले देख्दा यो सत्ताको भूमिका हो। यो जसरी एउटा मादक पदार्थ सेवकले कहिलेकाहीँ आमामाथि पनि बलात्कार गर्नु पुग्छ अरे नि त, आमामाथि छोरीमाथि त बलात्कार गर्नु त नहुने हो। अनि सहज रूपमा यौन पहुँच पाएन भने श्रीमती पनि मार्छ भन्छन् क्या। एउटा नेपालगञ्जमा घटना कस्तो आयो भने यही प्रकरणमा गुप्ताङ्गमा नै आगो खनाइदियो एउटा मादक सेवकले। अब यो लोग्नेको भूमिका भन्ने कि त्यो मादक पदार्थको दुष्परिणाम भन्ने कि त्यो महिलाको जिद्दीलाई दोष लगाएर उम्किने कि के गर्ने? त्यस कारणले यो चाहिँ अग्नि सापकोटाको भूमिका हो, जो चाहिँ प्रचण्डद्वारा निर्देशित छन्। सबै माओवादीलाई यसमा नमुछौँ। त्यसो भए प्रचण्डको राजनीतिक भूमिका माथि नै प्रश्न सिर्जना भएको हो? उनी प्रतिशोधमा छन्, किनभने केपी ओली र उनीहरूको बिचमा जीवन मरणको सङ्घर्ष भयो। बिचमा केपी ओलीले झन्डै 2 वर्ष जति यसरी नै प्रचण्डलाई सताउने यो राजनीति गरे। अब त्यो सताएको कुरा जस्ताको तस्तै देखिरहनु भएको, पैँचो तिर्ने लाइन हो, देखिरहेको छ नि हरेक ठाउँमा। भनौँ न, अहिले 7 सरकारमा उनीहरूको प्रभुत्व थियो, ती 7 सरकारमा चाहिँ अहिले एउटा विचलनको स्थिति देखेकै छन् त हामीले। ती विभाजनको सङ्घारमा छन्, आज हो कि भोलि भएका छन् तिनीहरू, कोही पनि त्यहाँ सुरक्षित छैन, फ्लोर क्रस। तर उनीहरू दुईजनाको झगडा भन्दा पनि फोहोरी र गन्दा रूपमा यो आएर सम्पूर्ण लक्ष्मण रेखाहरू यिनीहरूले उल्लङ्घन गर्ने, अहिले को पार्टी कसको भन्ने नै स्पष्ट भएन। बादलहरूको भूमिका त्यस्तै भयो, मणि थापाहरू त्यहीँ सिद्धे, टोपबहादुर रायमाझी शहीद भए, यिनीहरू त यो यदुवंशी जस्तो महाभारतको युद्ध पो गर्न थाले। त्यहाँ पनि सर्टेन नियम परिपालन गर्नुपर्छ भन्ने थियो, तर त्यहाँ पनि छल प्रपञ्चहरू हुन्थे। भीष्ममाथिको प्रहारमा पनि छल प्रपञ्च नै भयो, त्यहाँभित्र जुन शिखण्डी खडा गरियो त्यो छल प्रपञ्च अन्तर्गत नै थियो। अरू कुराहरू जे जति थिए, लास्टमा दुर्योधनलाई नै जसरी मारियो त्यो पनि छल प्रपञ्चमा आधारित थियो। युद्धको नियमभन्दा पर गएर दुर्योधनलाई मारिएको थियो। यिनीहरू त महाभारतको युद्धमा आदर्शको कुरा गर्ने, युद्धका नियमहरू थिए। महाभारतको युद्ध हुनुभन्दा अगाडि पनि त्यहाँ युद्धका नियमहरू थिए, युद्धको मध्य भागमा पुग्दा नपुग्दै युद्धका सबै नियमहरू भङ्ग गरियो त्यहाँ। त्यसपछि महाभारत युद्ध एउटा विनष्टको युद्धको रूपमा गठित भयो इतिहासमा।
आज म यो माओवादी भने पनि एमाले भने पनि ओली भने पनि नेपाल भने पनि त्यहाँ भित्रको दोस्रो पुस्ता भने पनि अहिले दोस्रो पुस्ताकै भन्नु न उनीहरुको के भूमिका हो कहाँ छन् उनीहरुको लिङ्ग के हो के चाहन्छन् उनीहरु यसले पार्टीलाई के फाइदा हुन्छ ठूलो पार्टीको त्यहाँ भित्र पंक्ति छ त्यो के हेरेर बसिराछ तिनीहरु दास हुन् त्यो पार्टी भित्रका शहीदको सपना खै पार्टीको अनुशासन कहाँ कम्युनिस्ट सिद्धान्त के भो त्यो केही कुरा छ त्यहाँ त यसले के देखाउँछ भने यिनीहरू एउटा आत्मघाती विनष्टताको बाटोमा छन् र यिनीहरू यो आन्दोलन र क्रान्तिलाई यो पार्टीलाई सिद्ध्याउनमा कृतसङ्कल्पित छन् यिनीहरूले स्वज्ञानले यो गरेको हो कि परिचालित भएर यिनीहरू यो काम गर्दैछन् त्यो चाहिँ इतिहासले मात्रै मूल्याङ्कन गर्ने विषय भयो तर यिनीहरू विनष्टको बाटोमा लागे बुझिने कुरा चाहिँ त्यति मात्रै हो अब कुन व्यक्तिको के भूमिका भन्ने चाहिँ अब उसको औकात कति हो भन्ने कुरासँग पनि जोडिन्छ दमननाथको अघि मैले कुरा गरेँ ती रामचन्द्र पौडेलको उदय भएको थियो ती कृष्णबहादुर महरा भए फेरि ती सुभाष नेम्बाङको भूमिकालाई मान्छेले अलिकति माथिल्लो स्तरमा राखेर हेर्छन् कुर्सी त त्यही हो पद त त्यही हो पार्टी पद्धति नै हो त पार्टी पद्धतिभित्रबाट पनि एउटा वाञ्छित भूमिका खेल्न सकिन्छ भन्ने त सुभाष नेम्बाङ र दमननाथ ढुङ्गानाका दृष्टान्तहरूले देखाउँछन् नि तर तीभन्दा पनि ठुला नेता हुन् रामचन्द्र पौडेल उनले त्यहाँ पुरै पार्टीको चाहिँ कार्यकर्ताको जस्तो भूमिका खेलेका थिए त्यही कुरा अहिले अग्निले खेल्दैछन् अब महराले के खेले बापत त्यो दण्ड भोग्नु पर्यो त्यो पनि एउटा चाहिँ विचार विमर्शको विषय हुनसक्छ छोटकरीमा जसले संसदीय मर्यादा अनुसारको समुचित भूमिका खेल्न खोज्छ त्यहाँभित्र ऊ शहीद भएको विगत छ र त्यो बलिदानबाट तत्तर्किनको लागि पनि मलाई लाग्छ अग्नि सापकोटाले यस्तो किसिमको सङ्घारे भूमिका खेलेको होला डाक्टर साहब अब यही सन्दर्भमा अहिले पछिल्लो समय के आइराखेको छ भने नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला रामचन्द्र पौडेल र केपी ओलीबीच गोप्य भेटघाट भयो र त्यो भेटघाटको नजिकको जानकारी चाहिँ नारायण काजी पनि राखिराखेका छन् भनेपछि काहीँ न काहीँ नारायण काजी पनि त्यहाँनिर सम्पर्कमा छन् भन्ने खालको एउटा एक खालको विश्लेषणहरू आइराखेको छ विश्लेषण भन्दा पनि समाचारहरू आइराखेको छ यो कतिको सत्य हुनसक्छ र यसका पछाडि के खेल भइराखेको छ तपाईँलाई त्यस्तो के जानकारी छ बताइदिनु त्यो सत्य होइन भन्ने विज्ञप्ति शेखर कोइरालाको सचिवालयबाट आइसक्यो सँगसँगै यो सत्य छैन भन्ने कुरा चाहिँ अलिकति सत्यको निकट किन छ भनेदेखि त्यहाँ चाहिँ रामचन्द्रलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा छ अब रामचन्द्र सांसदै छैनन् कसरी प्रधानमन्त्री हुन्छन् त शेखर कोइराला पनि सांसदै छैनन् कसरी केही पनि हुन्छन् त नारायण काजीको पनि यसमा के तालुक हो र त्यो मिल्दै मिल्दैन अब उनीहरूले काहीँ केही औपचारिक यसो काहीँ चाय कफी खाएको भए म भन्न सक्दिनँ अब त्यतिमै अब मैले नै ओलीलाई भेटेँ ओली भयो भने राजालाई भेटेँ दरबारिया भयो भने भोलि इन्डियन एम्बेसडरसँग भेट हुन्छ इन्डियाको दलाल भन्दैलान् यो त हल्का टिप्पणी छ नि हाम्रा नेपालीहरूको बानी हावामा दौडिने मैले चाहिँ कमसेकम हावामा दौडिनु उचित हुँदो रहेनछ भन्ने कुरा आफ्नै अनुभवबाट चाहिँ सँगालेँ म दरबारिया हुँ कि होइन म एलीको ओलीको पिठु हुँ कि होइन म इन्डियन हुँ कि नेपाली हुँ भन्ने कुरा मलाई थाहा छैन र त मैलाई त्यो कुरा भनेपछि यिनीहरू हावामा यो कुरा बोल्दा रहेछन् भन्ने कुरा त जस्तो मैले यो क्यान्सरको जो ट्रिटमेन्ट हो मेरो घरबारी जाकेट राखेर मैले उपचार गरेर आएको छु यहाँ रले गराइदियो भन्छन् त्यस कारणले बजारको कुरामा हामी नलागौँ हो भने पनि राजनीतिक दलहरूका बिचमा सहकार्य सहसम्बन्ध यसो हाय हलो त्यो अस्वाभाविक होइन त्यति हुने बित्तिकै प्रधानमन्त्री नै बदलिने भयो भन्नु यो कागले कान नलगे पनि अनि कान लगेको समाचारको पछाडि दौडिदिनु जस्तै हो त्यसमा पनि अघि पनि भने शेखर कोइरालाको निजी सचिवालयबाट औपचारिक रूपमा त्यस दिन त शेखर कोइराला विराटनगर भन्ने बुझियो जुन दिन यहाँ उनीहरू बसेर कुराकानी गरे भन्ने समाचार आइरहेछ त्यस दिन शेखर विराटनगर कसरी मिल्यो त त्यो कुरा कुनै पनि परिदृश्यले त्यो कुरा मिल्दैन बसेकै भए पनि भेटघाटलाई हामीले त्यसरी आपत्तिजनक रूपमा लिनु हुँदैन यो आधिक समाचारको आधिकारिकता बिना फेरि प्रोपोगेन्डा गर्नु नगर्नु साथीहरूको लागि म सुझाव दिन्छु त्यसो नगर्नु राम्रो हुन्छ यसले हाम्रै इमेजलाई बिगारिदिन्छ जस्तो अहिले सोसियल मिडियाको हकमा भइरहेछ नि म सोसियल मिडियामा आएको कुनै पनि समाचार त्यो लाइभ बोलीमा बाहेक अरूमा म विश्वास गर्दिनँ किन मेरा नै दसवटाभन्दा बढी अन्तर्वार्ता 2 वर्ष अगाडि बजेका हुन् भनेदेखि डाक्टर केसीले 3 घन्टा अगाडि गरेको साक्षात्कार भनेर त मैले 12 अन्तर्वार्ता देखेँ 7 कार्यक्रम त सुरेन्द्र केसी प्रमुख वक्ता भन्ने कुरा मैले नै पढेँ मेरो बारेमा अब यस्तो कुरा पत्याउँदै हिँड्ने हो भने त एकदम गाह्रो हुन्छ नि
डाक्टर साहब यो यही सन्दर्भमा जस्तो यी महाभारत निम्त्याउन खोजिराखेका छन् विनष्टको बाटोतर्फ अगाडि लागे दलहरू भन्ने डाक्टर साहबले विश्लेषण र तर्क गर्दै गर्दा यहाँ प्रचण्डले फेरि यो पुराना संरचनाहरू बिउताउने पार्टीका पुरानो संरचनामा पार्टीलाई ढाल्ने भन्ने खालको प्रतिवेदन पनि प्रस्तुत गरेका छन् अस्ति बैठकमा र यता वाइसिएल पनि पुनर्गठन गर्ने भन्ने खालका कुराहरू उठेका छन् यो विषयमा के भन्नुहुन्छ डाक्टर साहब यो के को सङ्केत हो त्यो चाहिँ औपचारिक खबर आधिकारिक खबर हो मलाई पनि वक्ताको रूपमा बोलाइएको थियो भक्तपुरमा मलाई समय अनुकूल भएन म त्यहाँ गइनँ र त्यो सत्य हो भन्ने कुराको मलाई त्यो सूचनाले गर्दा यो वाइसिएल पुनर्गठन गर्ने कुरा वाइसिएल पुनर्गठन यो के हो यसको उद्देश्य यसको उद्देश्य त प्रष्टै छ मैले चाहिँ यो ओली र प्रचण्डको झगडाकै भोलिपल्ट जुन दिन यी पार्टीहरू दुईवटा बाटो लागे त्यही दिन यो घटना हुन्छ भनेको थिएँ र म रिपोर्टर्स क्लबमा वक्ता थिएँ त्यहाँ एमालेका एकजना सांसद सायद तिनी चाहिँ नुवाकोटका हुन् सांसद हुन् समानुपातिक हुन् कि निर्वाचित हुन् त्यो मलाई थाहा भएन तर सांसद हुनुहुने तिनी पनि वक्ता थिए तिनलाई देखाएर मैले के भनेको थिएँ भने अब धेरै चाँडो वाइसिएलको पुनर्गठन हुँदैछ र पहिलो प्रहार तिमीमाथि हुँदैछ तयार भएर बस्नु भनिदिएको थिएँ मैले मलाई अचम्म लाग्यो किन प्रचण्ड यति ढिलो भयो यो गर्नमा र महेश बस्नेतहरूले जे हरकत गर्दै थिए यो नगर्नु राम्रो हुन्छ भन्ने मेरो आशय थियो किनभने उनीहरूले युथ फोर्स अखिल फोर्स भन्ने बित्तिकै अर्कोले पनि वाइसिएल फलानो गर्नु स्वाभाविकै हुन्थ्यो त हिजो केपिओले भनेको पनि थियो यो मुठभेड निम्त्याउने तर्फ अग्निसापकोटाको भूमिका गइराखेको छ भनेर हिजो भनेको पनि थियो उनले यसलाई मध्यनजर गरेर त्यो सङ्केत गरेको रहेछ चिज त मुठभेडतिर जाने देखियो त्यस कारण यो मुठभेडको पुनरावृत्ति हुनेतर्फ यो राजनीति अग्रसर भइरहेको देख्छु र यसको पूर्ण जिम्मेवारी चाहिँ शेरबहादुरले लिनुपर्छ र माधव कुमारले लिनुपर्छ उनीहरूले जुन राजनीतिलाई अहिले चाहिँ बढावा दिइराखेका छन् त्यो राजनीतिले विषय त्यहाँ पुगिराखेको छ अब यसको जिम्मेवारी किनभने माओवादीमाथि अलिकति के भन्ने अब यो ज्यादती भइराखेको भन्ने कि त्यसलाई गम्भीरताले हेर्ने कुरामा राजनीतिक दलहरू चुके भन्ने त्यो विमर्श गर्दै जाउँला तर जे व्यवहार यहाँ भयो दुई एक आध वर्ष त्यसपछि वाइसिएलको पुनर्गठन भन्दा यसको अर्को विकल्प हुन सक्दैन थियो अब चुनाव पनि आउँदैछ त्यहाँ वाइसिएलको महत्त्व बढेरै जान्छ घट्दैन तर यसको सुरुवात चाहिँ अखिल फोर्स युथ फोर्स र अन्य शक्तिहरूको जुन पुनर्गठन रूप गर्ने रूपमा माधव नेपालहरूले केपी ओलीहरूले चाहिँ पुनरावृत्त गरे त्यसको प्रतिक्रियामा वाइसिएलको कुरा आइराखेको छ र राजनीतिक रूपमा यसको जिम्मेवारी चाहिँ शेरबहादुरले लिनुपर्छ किनभने माथिबाट यसको संरक्षक शेरबहादुर हुन् त के बुझेर उनले आजको राजनीति ल्याएका छन् उनीहरूलाई त प्रतिपक्षमा बस्ने मतादेश हो नि के बुझेर उनीहरू अहिले सरकार चलाउने ठाउँमा पुगिराखेका छन् यसपछि के हुन्छ जस्तो अब वाइसिएल पुनर्गठन भयो के भन्छ त नेपाली काङ्ग्रेस यो कस्तो प्रवृत्ति हो यो केपी ओलीकै टाउकामा हालेर छुट्टी पाइन्छ कि आफूले पनि अलिकति जिम्मेवारी बोध गर्नुपर्छ इतिहासले यी प्रश्नहरूका उत्तरको खोजी चाहेका छन् अब नेताहरूको जुन यो रत्यौली जुन नङ्गानाच यो छोरी बुहारी स्वास्नी बोक्ने दुष्प्रवृत्तिले गर्दाखेरि भन्नुबाट आम मानिसमा जुन किसिमको वितृष्णा पैदा भएको छ राजनीति जसरी चाहिँ गलत दिशातर्फ गइराखेको छ यो भ्रष्टीकरण र उपभोक्तावादको यो जसरी शिकार भएर गइराखेको छ बाहुबलीहरूलाई जसरी यिनीहरूले प्रवर्धन गरे हिजैदेखि 47 सालदेखि नै हो नि राजाले थुनेका अपराधीहरू जम्मैलाई यिनीहरूले बाहिर निकालेर सांसद बनाउने मन्त्री बनाउने चुनावमा टिकट दिने यो गरे यही बढ्दै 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 अहिले जति पनि डनहरू छन् जति पनि पिण्ड देखाउनेहरू छन् ती जम्मै या त चाहिँ राष्ट्रिय सभामा छन् होइन भने मन्त्रीको झन्डा हल्लाएर हिँड्छन् यो देख्दाखेरि आम युवा कार्यकर्ताहरूलाई कस्तो लाग्छ होला त्यसपछि जुन यो युथ फोर्स प्रवृत्ति आयो अखिल फोर्स प्रवृत्ति आयो हिजो पनि अखिलको अध्यक्षलाई प्रहरीले गोदेको हो क्यारे त्यहाँ कता हो हिजो त्यस्तो हुँदाखेरि तिनीहरू रमिते भएर बसिरहेको थिए हान्नुपर्छ भने जस्तो गर्थे आज त महरलाई कुटै थोर भयो भन्ने त मैले आफै सोसियल मिडियामा देखेँ कुटै थोर भयो अरे
संवेदना पनि हराइसकेछ नेपालीहरुको बीचमा अर्कालाई कुटेकोमा आनन्द आउँदो रहेछ यिनीहरुलाई जवाफदेहिता त हरायो हरायो एउटा मानवीय संवेदना पनि यिनीहरुमा रहेन त यो सबैले के कुरा देखाउँछ भन्दाखेरि बाहुबलीहरुको फेरि पुनरावृत्त हुँदैछ नेपालमा अब यसले फेरि अब यो जुन किडन्यापिङ एक्सटर्जनको जुन एउटा कल्चर हो यो यो कल्चरको पुनरावृत्ति हुने जस्तो म देख्दैछु र यसको सम्पूर्ण जिम्मेवारी शेरबहादुरले लिनुपर्छ अब मैले देख्दा त्यसै कारण मैले भने यो सरकार यति अलोकप्रिय हुन्छ र यो यो यति भ्रष्टाचारको यो दलदल र शिकारमा यो फस्छ त्यसको फाइदा फेरि केपी ओलीलाई हुन पुग्छ मैले पहिले भनिसकेँ मेरो एउटा अनुमानमा यति भन्नु ठिक हुन्छ होला भनेर मैले भनेको श्रृङ्खलाले त्यति त्यति ल्याइरहेको छ विषय अब अहिले माधव नेपालहरूले जे गरे पार्टीबाट निष्कासनको निर्णय गरिसक्यो एमाले अब सभामुखले यो निष्कासनको सूचना त्यहाँ जारी नगर्ने भएपछि हाउसमा रक्तपात मैले 2 वर्ष अगाडि भनेको थिएँ अब हाउस किनभने माओवादीले यो गर्छ भन्ने लागेको थियो मलाई जुन अहिले वाइसिएलमा आइराखेको छ विषय तर माओवादीले यो त्यहाँ गरेन किन गरेन कुनै सानो शक्ति भएको हुनाले गरेन कि के भयो त्यो मैले बुझ्न सकिनँ अब माधव नेपालहरूले जुन हरकत गरे त्यसको विरुद्धमा केपी ओलीले जे निर्णय गरे त्यसको प्रतिक्रिया खुल्लम खुल्ला कसरी हाउस चलाउँदा छौँ म हेरौँला भनिसकेँ केपी ओलीले भनेपछि त्यहाँ त अब हानाहान हुने भयो भन्ने कुरा देखियो त यो सबले राजनीतिलाई मुठभेडतिर लैजाँदैछ र यसको संरक्षक केपी ओली के अरे शेरबहादुर भइराखेका छन् अब एउटा डेमोक्रेटिक पार्टीको रूपमा उनी यो सब चिजलाई कसरी हेर्छन् वाइसिएललाई कसरी व्यवस्थापन गर्छन् वाइसिएल पुनर्गठनको निर्णयलाई नै उनी के भन्छन् अब जस्तो पार्टीले एमाले कारवाही गरेका र संसदबाट निष्कासन गरेका सांसदहरूलाई पार्लियामेन्टबाट अनुमोदन गरिदिनका लागि या सभामुखले नोटिस जारी गरिदिनका निम्ति किन आनेकाने गरेको डाढ्छ यसको पछाडि के रहस्य छ किनभने यो अहिले सरकार अल्पमतमा पर्छ भन्ने हो अल्पमत सर्वमत केही पर्दैन अल्पमत सर्यो भने धारा 7 उपधारा 7मा जान्छ निर्वाचनमा जान्छ कुर्सी देश केही मतलब छैन अब सरकारको अस्तित्वसँग यसको केही पनि कुरा जोडिँदैन तर यो जो राजनीति छ यो राजनीति चाहिँ ल्याएकै माधव नेपालले हो र उनका लागि बन्दोबस्त नगरिकन भोलिको राजनीति जाँदैन त भनेपछि जाब सभामुखले अनि माधव नेपाल खारिजीको निष्कासनको प्रश्नलाई सदर गर्न सक्ने त उनीसँग कुनै उति नै छैन नि बिना माधव नेपाल उनी स्पिकरै रहँदैनन् अनि त्यो एउटा राजनीतिक स्वार्थको कुरा भयो चलखेलको कुरा भयो तर कानुन त संविधान त उनको भूमिकाको हिसाबले हेर्ने हो भने त त्यसो गर्न मिल्छ त त्यस्तै हरकत राष्ट्रपतिले गरिदिएको भए भन्ने प्रश्न पनि त छ नि जस्तै त्यो पदीय गरिमालाई कुल्चिएर सभामुख अघि जान सक्छ नि त संविधान त यस्तो नगरौँ भयो के यस्तो प्रश्न मैले कतिचोटि भनिसकेँ यो सिस्टम चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो मोरल र इथिक्स नमान्ने बित्तिकै यो सिस्टमको औचित्यै रहँदैन अब औचित्य भएन अब अहिले भाइलाई जुरकोठे एक थपड मैले हाने भने के हुन्छ अनुमान छ मैले एक थपड हानुला भनेर सक्दैन भन्नु त त्यो छैन अनि हाने भने के हुन्छ त लिन्न दिन्न म यो दरबार त म हिँडेँ भनेर मैले फाल्ने के हुन्छ अब कुनै मेरो यो तलबी कुरा होइन कुनै ज्यालाको कुरा होइन यो मन लागेन दिन भन्न पाइन्छ त तर बट भन्न पाइन्छ यहाँ कुनै किन्तु परन्तु हुन्छ त यो इथिक्स मोरल भन्ने कुरा त्यस्तो हुन्छ आमा बाबु पाल्नुपर्छ कहाँ लेखेको छ यो खालि नैतिकताको प्रश्न मात्रै हो यस यो भनेको चाहिँ आचार विचार प्रतिबद्धता फेरि नैतिकता मात्रै हुँदैन नि यहाँ त एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी भन्छु नि म ट्रान्सपरेन्टली अग्नि सापकोटाले यो किन ढिलो गरेको ट्रान्सपरेन्टली उनले भन्नुपर्छ यो कारणले भन्नुपर्छ यो सिस्टमको माग त्यो हो जस्तो राष्ट्रपति चटपटाउन पाउँदिनन् मैले पहिल्यै भनेको थिएँ राष्ट्रपति चटपटाउन पाउँदिनन् तर हिजो चटपटाएको कुरालाई त उनीहरूले नचटपटाएको कुरालाई त अन्यथा व्याख्या गरे नि त हिजो प्रधानमन्त्रीबाट जे चिज जान्छ त्यसलाई नाई नास्ति गर्ने उनीसँग कुनै पनि अधिकार हुँदैन हुँदैन तर त्यो अधिकार हिजो प्रयोग गर्दाखेरि त राष्ट्रपतिमाथि विभिन्न किसिमका लाञ्छना भए त्यसैले मेरो मैले त मैले जस्तो एउटा यो राम्रो कुरा चाहिँ यहाँ इतिहास ल्याउनु पर्ने भयो मैले चाहिँ गणेशराज शर्माजीलाई चाहिँ सोधेँ हजुरले चाहिँ किन मनमनको केसमा पनि मध्यावधिको विषय थियो त्यो हजुरले किन यसमा प्लिटिङ गर्नुभयो भनेर मैले सोधेँ किनभने मलाई चाहिँ बढी नै माया गर्नुहुन्थ्यो उहाँले नियमित भेटघाट यस्तो हुन्थ्यो अनि म चाहिँ प्रधानमन्त्रीय प्रणालीको पक्षधर भएको हुनाले हिजो गिर्जाको वकालत गरेँ आज मनमोहनको गर्दैछु भन्नुभयो उहाँले हामीलाई प्रष्टै थाहा थियो गिर्जाको केस र मनमोहनको केस एउटै थिएन
गिरिजाको केस बलियो थियो, मनमोहनको केस कमजोर थियो. कमजोर हुँदा हुँदै पनि मैले चाहिँ प्रधानमन्त्रीय प्रणालीको म पक्षधर भएको हुनाले मैले चाहिँ मनमोहनको केसमा पनि गिरिजाकै जस्तो वकालत गर्ने निर्णय गरेको हुँ भन्नुभयो उहाँले. लयरहरूले पनि सर्टेन इथिक्समा भ्यालुमा हिँड्नुपर्छ. अब लयर वामपन्थी हो भन्ने अनि यो लागु पदार्थ औषधको क्लाइन्टलाई चाहिँ क्लाइन्ट त हो नि भन्ने नाममा उसको वकालत गर्दै हिँड्ने, उसलाई बचाउँदै हिँड्ने, अनि पार्टीको कमिटेड कार्यकर्ता हुँ भन्ने, लेबी पनि तिर्दैछु भन्ने, अनि तस्करको र भ्रष्टहरूको पनि वकालत गर्दै हिँड्ने भनेपछि त अलिकति विचारणीय भयो नि त. आम वकिलले, व्यावसायिक वकिललाई म केही भन्दिनँ, उसले त्यो गर्न सक्छ किन उसको कुनै डाक्टरले भन्नु, त्यसो भने कुनै डाक्टर काङ्ग्रेस होला, कुनै डाक्टर एभान होला, म काङ्ग्रेसलाई अपरेसन गर्दिनँ भन्न पाइयो त? पाइएन. तर व्यवहारमा त काहीँ न काहीँ त्यस्तो भएको पनि छ. फेरि अहिले चाहिँ डाक्टर कहाँ ट्रिटमेन्ट गर्न जानु पऱ्यो भने हाम्रो यसरी आउँदैछ एकजना भाइ विचार गरिदिनु पऱ्यो नभन्दासम्म बिरामीले आश्वस्त हुने स्थिति छैन अहिले. जस्तो यही कोभिड भयो, अरू भ्याक्सिनहरू भए, कोभिडको ठाउँमा अर्को भ्याक्सिन लाउँदा कस्तो हुन्छ भन्ने कुरामा आम अन्यल छ नि त अहिले. डाक्टरले चाहिँ आफ्नो पार्टी कुन छ त्यो आधारमा बोलिदिन्छ. एमाले डाक्टर छ भने, काङ्ग्रेस सरकारमा छ भने हुँदैन भन्नुपर्ने हो कि हुन्छ भन्नुपर्ने हो त्यो तौलेर बोल्छ, अथवा भाइस भर्सा. अब यहाँ पनि यसका चाहिँ जे भ्यालुजहरू छन्, अब जस्तो केपी ओलीले नै भनौँ न, संवैधानिक व्यवस्था त होइन नि त, ठोकिदिए नि त दुईचोटि मध्यावधि, संवैधानिक व्यवस्था होइन नि. अब अदालतले चाहिँ दुई महिना अगाडि बदर गरिदिएको कुरा फेरि ठोकिदिए नि त. कानुनी राज्यको अवधारणा पनि त उल्लङ्घन गरे नि त उनले. यी जम्मैले चाहिँ जे गरे पनि हुन्छ भन्ने सन्देश दिए व्यवहार त. पछिल्लो दृष्टान्त अग्निशापकोट, तैँले जे पनि गर, जस्तो म एउटा दृष्टान्त पनि दिन्छु यहाँ, र अध्यादेशको कुरा आयो. अध्यादेश विरुद्धमा अहिलेको सरकार आएको होइन त, त्यही सरकारले अध्यादेश ल्याए नि, ल्याए कि ल्याएन. गगन थापाले के भने, अध्यादेशको विरोध गर्नेहरूले हिजो अध्यादेश ल्याए बापत माफी माग्नुपर्छ अनि मात्रै बोल्न पाइन्छ. यसको के भयो त मतलब? यसको मतलब अध्यादेश आयो, तिमीहरू चुप लाग, हामी बोल्यौँ बोलिहाल्यौँ, हामी बोल्यौँ भने तिमीहरू बोल्न पाउँदैन. अब मोरल्ली हेर्ने हो भने त मैले जुन गल्ती गरेको छु अर्काले त्यो गल्ती गरे बापत त प्रश्न उठाउने त मसँग स्थान त हुँदैन नि. बाटामा मैले फोहोर गर्दैछु भने अर्कालाई यहाँ यसो गरेको किन, आफू उभिएर दिइराखेको छ, तपाईँले यहाँ किन पिसा फेरेको भन्ने हैसियत राख्छ त त्यसले. यहाँ त्यस्तै देख्दैछु म. त्यस कारण मैले थियोराइज गरेर हेरेँ, वेस्ट मिनिस्टरले सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो. माइनस मोरल एन्ड इथिक्स यो सिस्टमको कुनै पनि, त्यस कारण मैले यो मोबोक्रेसी हो डेमोक्रेसी नै होइन भनेको छु नि. यसमा बहस गरौँ न कोहीसँग पनि. मेरो तर्क यो हो, यो डेमोक्रेसी होइन, यो चाहिँ मोबोक्रेसी हो. यो मोबोक्रेसी हो भन्ने कुराको पछिल्लो नाङ्गो दृष्टान्त चाहिँ सभामुख हुन्. त्यो सभाको सबभन्दा ठुलो मान्छे नै त्यही सभामुख हुन्छ. उसैले यो गरेपछि अनि त्यहाँको एउटा सांसदले त्यो परिपालन गर्छ त भोलि? किनभने अर्थमन्त्रीको ब्रिफकेस खोजेर अनि टाउकामा हान्नेहरू हुने, फुटाउने नै अहिले अर्थमन्त्री हुनुभएको छ. अर्थमन्त्रीको छ अहिले, अझ अझ हो यस्तो खालको जनार्दनजी. यस, त्यो फुटाउने उहाँ नै हो नि त उग्र रूपमा. अब भोलि सुरेन्द्र पाण्डेले त्यो गरे भने यो के गरेको भन्ने नैतिक अवस्था रहन्छ कि रहँदैन त भन्ने प्रश्न हो यो. मैले चाहिँ त्यसरी बुझ्छु, र यो इथिक्सबाट चल्ने सिस्टम हो. इथिक्स जस्तो एउटा ठुलो गोरु हुन्छ अथवा कुकुर हुन्छ, सानो बच्चाले त्यसलाई डोराइराखेको हुन्छ. तर कत्रो मान्छेले मलाई डोराइराखेछ भन्ने कुरा न त्यो कुकुरले हेक्का राख्छ, न त्यो गोरुले अवज्ञा गर्छ. अनुशासन हो नि त्यो. घोडाले मान्छेलाई सुई कि सुई, अथवा हात्तीले ल भन्नु त यत्रो माउतेले कसरी कन्ट्रोल गरे होला त त्यो हात्तीलाई? किनभने त्यो हात्ती त्यो इथिक्समा छ, मैले यो इथिक्स मान्नुपर्छ भन्ने प्रतिबद्धता छ उसँग. घोडाको कुरा पनि यही हो, कुकुरको कुरा पनि यही हो, अरूको कुरा पनि. अझ घोडाको त कस्तो रहेछ भने सानो यत्रो डोरी लगाएर यहाँ यसो राखिदियो र तँलाई यहाँ बाँधेको छ भनेपछि त्यो बाँधियो, मालिक दुई घन्टा कहीँ पुगेर आओस् तर त्यो घोडा त्यहाँबाट हल्लिँदैन. किनभने त्यो घोडा आफ्नो इथिक्समा बस्न मनसा बाचा कर्मणा ऊ प्रतिबद्ध छ, प्रतिबद्ध छ र अभ्यस्त छ. अब डाक्टर साहब, यो उदाहरण मार्मिक छ,
सुन्दाखेरि सामान्य सुनिए पनि संवेदनशील र मार्मिक ढङ्गले डाक्टर साहबले यो प्रस्तुत गर्नुभएको छ। यो इथिक्स भन्ने कुरा चाहिँ सबै गुमाइसकेको स्थिति छ नि त राजनीतिले। अब कोर्स कसरी अगाडि जान्छ, यो राजनीति अब कसरी अगाडि बढ्छ, कस्तो किसिमको समीकरणका सम्भावना छन्, कस्ता कस्ता किसिमका राजनीतिक परिघटनाहरू अनुमान गर्न सकिन्छ, बताइदिनुहोस् त। होइन, अब यो सबै शक्तिहरू, युवा शक्तिहरू पुनर्गठनको दिशातर्फ अग्रसर भएबाट के बुझियो भनेदेखि, युवा शक्तिहरू पुनर्गठित हुन्छ नभए त्यसको मतलब विषय मुठभेडतिर जान्छ। राजनीतिक दल विभाजन पुनर्विभाजनको प्रक्रियामा अगाडि बढे, अब यसबाट उनीहरूको आवेग आक्रोश कुण्ठाहरू अझ बलशाली भएर अगाडि आउँछन्। उनीहरूको बिचमा हानाहानको सम्बन्ध, जस्तो भनौँ यही 14 जनालाई चाहिँ सभामुखले सदर गरिदिएनन् भने ती रक्तपात हुन्छ, मैले भनिसकेँ। हानाहान भयो भने मलाई त्यो अचम्म हुँदैन, यिनीहरू त हानाहान गर्ने जातिका हुन् होइन, यिनी लडाकु जातिका हुन्, तर यिनीहरूको टाउकामा चाहिँ शेरबहादुर छन्। मैले भने सबभन्दा ठुलो धर्म सङ्कट आज शेरबहादुर लाउने देख्छु म, किन प्रचण्डले भनिसकेको छ अबको निर्णायक शक्ति नै मै हुँ, ठुलो शक्तिको रूपमा म आउँछु। त ठुलो शक्तिमा उनी आउनको लागि के हुनु पर्यो त भन्दा यी जम्मै शक्ति निषेधित हुनु पर्यो। ओली त्यही भनिराखेका छन्, प्रचण्ड त्यही भनिराखेका छन्। यो जनताले गर्ने फैसलामाथि उहाँहरूले बोल्ने जुन खालको अभिव्यक्ति छ, यो ओभर कन्फिडेन्ट हो कि साँच्चै ग्राउन्ड रियालिटी हो डाक्टर साहब? होइन, ओलीको त प्रतिपक्षमा भन्छन् होइन, प्रतिपक्षमा भएकोले त हुङ्कार गरिहाल्छ, त्यो प्रतिपक्षको धर्मै हो। तर सरकारमै बसेर म मुख्य शक्ति हुँदैछु भन्दैछ, अनि त्यसको मुखिया चाहिँ के भन्छ त? अब मैले भनेको के भन्छ त्यसको मुखिया चाहिँ? प्रतिपक्ष त हुङ्कार दिने नै भयो नि त, ऊ हुङ्कार दिन्छ मै हुँ, अब मै आउँछु मै हुँ, उसको त प्रतिपक्षीय आवाज हो नि, त्यो त ठुलो हुन्छ त्यो आवाज, स्वाभाविक हो। अब भनिहाले नि त ओलीले अस्ति भनि पनि हाले, तिनै गएर के भने भनेदेखि, आगोसँग नखेल, सरकारमा छौ आगोसँग नखेल, यो के भनेको भने नि त उनले गम्भीर भयो नि त, किनभने सरकारमा हुने मान्छे चाहिँ विनयशील हुनुपर्छ भन्ने छ। सरकारमा हुने मान्छे नै उत्तेजक र एग्रेसिभ कुरा गर्न थाल्यो भने त्यसको सन्देश तल के जान्छ त? तर मैले प्रचण्डसँग केही पनि मलाई भन्नु छैन, शेरबहादुरलाई चाहिँ मलाई भन्नु छ, शेरबहादुर के भन्छन् त यसलाई लिएर, किन उसले त आफूलाई डेमोक्रेटिक पार्टी भनेको छ। प्रचण्डबारे किन केही भन्नु छैन? होइन, किनभने उनी त एउटा विद्रोही मानसिकताबाट आएका नेता हुन् र यी सबैको दुर्व्यवहारको कोपमा प्रचण्ड परिरहेको हामी देखिराखेका छौँ। उनलाई जसरी व्यवस्थापन गर्दै जानु पर्थ्यो र उनले जसरी शक्ति साझेदारीमा सेक्रिफाइस गर्दै गरेको विगत देखिन्छ, अरूले त्यो नगरेको पाइन्छ क्या। त्यसपछि मलाई सेम्पेथी गयो त्यो प्रचण्डमाथि। अब अहिले सेम्पेथी जानु एउटा कुरा हो, तर विचार दृष्टिकोण र कार्यशैलीका हिसाबले त उनी आफ्नो ठाउँमा उभिन सकेनन् नि प्रचण्ड भन्ने, त्यो कारणले यिनी अपहरित र तिरस्कृत हुँदै गएका हुन् भन्ने तर्क पनि छ नि त भन्छ। भएर अहिले सबै सरकारहरू आफ्नो हातमा ल्याए, एमालेको त्यत्रो पङ्क्ति उनको झोला बोक्न तत्पर भयो। अध्यादेशको कथा अर्कै हो नि त, होइन अध्यादेशको कुरा भएन, माधव नेपालहरूले त पूर्णत प्रचण्डप्रतिको एउटा समर्पण भाव राखे नि त, त्यसलाई टेकेर उनले आफ्नो राजनीतिक शक्ति पुनर्गठन गर्ने यो कार्यनीति अवलम्बन गरे। केपी ओलीले के कार्यनीति अवलम्बन गरे त? एमालेभित्रको एउटा पङ्क्तिलाई विश्वासमा लिन सके प्रचण्डले, त्यो एउटा रचनात्मक कुरा अनि होइन, रचनात्मक नभनु न, उनले त्यो एउटा रणनीति अवलम्बन गरे, तर अर्काको पार्टी फोड्नु कहिले पनि रचनात्मक होइन, उनलाई त रचनात्मक भइरहेको छ। होइन, हुँदैन, त्यो ध्वंसात्मक नै हो, त्यो ध्वंसात्मकमै हो, अर्काको घरमा हात हाल्नु ध्वंसात्मकै हुन्छ, कहिले पनि जसले गरे पनि ध्वंसात्मक कार्य चाहिँ ध्वंसात्मक नै हुन्छ। तर मैले आफ्नो घरलाई व्यवस्थापन गर्न सकिनँ भने त मेरो पनि कमजोरी भयो नि। एउटा हार्वर्ड युनिभर्सिटीमा एउटा रिसर्च भयो, हार्वर्ड युनिभर्सिटीको त्यो रिसर्चले के कुरा बाहिर ल्यायो भने, संसारभरिका कयौँ मुलुकहरूमा हार्वर्ड प्रोडक्ट चाहिँ स्कलरहरू या त राष्ट्रपति थिए होइन भने प्रधानमन्त्री थिए, तर त्यहाँ पढेका स्कलरहरूमध्ये कति मानिसहरूको घरायसी अवस्था के थियो भनेर चाहिँ हेरविचार गर्दाखेरि अधिकांश गृहस्थीहरूको जीवन स्थिति दुर्दान्त थियो। डामर यस, हार्वर्ड त पढ्यो, ठुलो ज्ञान उसँग पनि छ, तर उसले एउटा घर व्यवस्थापन गर्न सकेन, त्यसलाई गम्भीर रूपमा लिइयो त्यहाँ। अब अहिले आएर हार्वर्डका एकजना प्रोफेसरले राजीनामा दिँदै के भने भने, हामीले मोरल र इथिक्स दिन सकेनौँ, हामी नाम चलेको विश्वविद्यालय त हौँ तर हामीले मोरल र इथिक्स दिन सकेनौँ, यहाँको प्रोफेसर भएर मलाई बस्नु सुहाउँदैन भनेर उनले राजीनामा दिए।
अब यहाँ अहिले माधव नेपाल पन्छे हार्वर्डको त्यो प्रोफेसर पन्छे जस्तो पन्छेका हुन् त शेरबहादुर चाहिँ प्रधानमन्त्री भए प्रचण्डको बलमा के यो इथिक्सको अनुकूल छ छैन यो प्रश्न मैले उठाउन खोजेको तर यो प्रश्न एउटा बौद्धिक जगतबाट र तार्किक ढङ्गले एउटा बौद्धिक दृष्टिकोण तपाईँले यो उठाउँदै गर्दाखेरि यो कुरामा किन कन्भिन्स छैन पार्टीको अहिलेको पार्टी पङ्क्ति नेताहरू त नेताहरू भइहाले यो इथिक्सबारे पनि त अहिलेको नयाँ पिँढी त यसमा एउटा निष्कर्षमा आउनुपर्ने हो नि त उनीहरू त लडन्त भिडन्तका निम्ति तयार भइराखेको होइन उनीहरू अब उपभोक्तावाद र अवसरवाद अब दोस्रो तेस्रो पुस्ता पनि छैन छैन यहाँ के पुस्ता हुन्छ अब रामकुमारी के अरे माधव नेपालबाट रामकुमारी मेटमणि भेटामा आइपुगेको त्यो पुस्ता हो र त्यो त्यहाँ त सातवटा पुस्ता अर्को छ खोइ त पुस्ता भन्नु दोस्रो तेस्रो चौथो पाँचौँ छैटौँ पुस्ता खोइ पुस्तालाई पनि उनीहरूले चाहिँ एउटा मोरल भनेको इथिक्स भनेको के भने पुस्तालाई पनि सही व्यवस्थापन गर्नु पर्यो र पुस्ताको साङ्गठनिक संरचनै ध्वस्त भयो अनि त्यसो भने खोइ जहाँबाट पुस्ता आउने हो त्यो पुस्ताको संरचनै छैन त्यसैले मैले भने यो मोरलमा छैन इथिक्समा छैन यो तर किन त्यो कुरा आवाज उठाउँदैनन् ती किनभने उनीहरू अवसरवाद यो त सैद्धान्तिक विचलनको न यो बाई प्रोडक्ट हो यो जुन अहिले यहाँभित्र गाईजात्रा देखिराखेको छ यो त व्यक्तिगत अवसानको द्योतक होइन नि त यो त सैद्धान्तिक अवसानको द्योतक हो पहिला उनीहरूले सिद्धान्त सिद्ध्याए त्यस कारण यिनीहरू कम्युनिस्ट होइन ठगुन् मैले भन्ने निकालेको त्यहाँ हो नि त यिनीहरू अवसरवादीहरू पनि पदको लागि यिनीहरू यो गरिराखेका छन् मैले 52 सालमा निष्कर्ष निकालेँ त्यो निष्कर्ष कसैले किन विश्वविद्यालयको निष्कर्षले यहाँ कोही पनि मान्दैन नि त यो सैद्धान्तिक अवसान जति घातक छ नि डाक्टर साहब एउटा व्यक्तिको अवसान सामान्य कुरा हुन्छ सिद्धान्तको जीवन रह्यो भने त भोलि अरू विकास हुनसक्छ भन्ने सम्भावना रहन्छ तर यो सैद्धान्तिक रूपमै अवसान भइसकेपछि यो फेरि बौरिने अवस्था छ अब रहन्छ यो समाजमा त्यो त अब सबै सम्भावनाहरू सधैँका लागि अन्त्य भएका हुँदैनन् जिरोबाट पनि जिरोबाट नै कुनै पनि कुराको सुरुवात हुन्छ अनि यो कुराले त एउटा खालको निराशा पैदा गर्छ नि अनि अहिले त निराशाजनक स्थिति छँदैछ नि त यिनीहरू निराश नभए पनि त राष्ट्र निराशमा छ जनता निराशमा छन् किनभने जन्मिँदै उमाथि 56,000 ऋण परिराखेको छ उसले एउटा रोजगारी पाउँदैन उसले एउटा स्वास्थ्य पाउँदैन उसले एउटा कोभिडको भ्याक्सिन पाउँदैन भने ऊ मान्छे आशामा छ भन्यो भने मैले पत्याउँछु र त्यस्तो बुद्धि किन आउँदैन त लडन्त भिडन्तमा अझै पनि यी भका अलिअलि युवा हौ भन्नेहरू पनि उत्रिन सुरु गरिराखेका छन् त यो किन सोच्न सक्छ युवा उमेरले हुँदैन बाबु युवा त सोचले हुन्छ 70 वर्षको छ तर एउटा उत्साह र उमङ्गले भरिएको विचार लिएर हिँड्छ भने ऊ नै युवा हो 18 वर्षको छ तर म केही पनि गर्न सक्दिनँ भनेर निराशामा बोल्छ भने त्यो युवा होइन नि त त्यस कारण मैले भनेको छु यो पुस्तान्तरणको प्रश्न होइन यो सोचान्तरणको प्रश्न हो मैले आज भनेको होइन नि त यो प्रश्न आज जे प्रश्न नेपाली समाजमा छ यो चाहिँ पुस्तान्तरणको प्रश्न होइन यो सोचा एउटा राम्रो सोच अर्को पुस्तामा कसरी हस्तान्तरण गर्ने जुन विगतको पिँढीले गर्न नसकेपछि आज हामी कोपमा छौँ र यो सम्पू आज कोही पनि भनौँ न भाइको मनमा म यहाँ छु म यो काम गर्दैछु म यो समाजलाई कसरी जागृत गराउँला म यो देशलाई कसरी सेवा गराउँला यो शरीर यो देशको लागि कसरी कामयाब होला कति पर्सेन्ट छ इमान्दारसँग मलाई भनिदिउँ त मेरो विचारमा एकदम न्यून पर्सेन्ट हुनुपर्छ होइन व्यक्तिगत रूपमा ममा कति छ भन्ने कुराले अर्थ राखेन होइन यहाँ त व्यक्ति मिलेरै यो भन्यो नि त हामीले किन युवा बोलेन किन पिँढी बोलेन भनिसक्यौँ नि त अघि नै किनभने जम्मै आज वैयक्तिक जगेर्नाको पछाडि लाग्यो किन सैद्धान्तिक अवसान भएपछि उनीहरूमा अवसरवाद र भ्रष्टीकरण हाबी भयो अखिलको अध्यक्षबाट रिटायर भएको छैन उसलाई सांसद किन हुनुपर्ने ल मलाई एउटा मात्रै तर्क भन्नु किन हुनुपर्ने अखिलको अध्यक्ष त अखिलको अध्यक्षताको लागि हो त्यहाँ युवा विद्यार्थीहरूलाई निर्माण गरेर सङ्गठित गरेर भोलिको लागि एउटा पङ्क्ति तयार पार्ने उसको दायित्व त यो हो नि सांसद हुने दायित्व हो उसको तर यहाँ हेर्नु त अहिले के भइरहेछ यो सोच कहाँबाट आयो त अब माधव कुमार नेपालमा जे भूत सवार रहेछ यसको स्रोत त्यहाँ रहेछ भन्ने कुरा बुझियो नि त किन माधव नेपाल त 5 वर्षको लागि पराजित भएका हुन् नि त उनले त वेट गर्नुपर्छ नि अब त कुर्नुपर्छ नि त संसदीय दलमा मेरो भाउ मत छैन केपी ओलीले त्यो अन्धराष्ट्रवाद नै होला एउटा प्रोपोगेन्डाको राष्ट्रवाद नै होला तर नाकाबन्दी विरुद्धको एउटा एजेन्डा उठाएर केपी ओलीले पार्टीलाई विजयी बनाएका हुन् भन्ने सत्य त मानिदिनु पऱ्यो नि त केही पनि नमान्यो भने कहाँ पुगिन्छ त यो यो वास्तविकतालाई के चिन्तनले मान्न दिँदैन त यो हो नि त अहिलेको प्रश्न के चिन्तन हो त्यो जसले यो सच्चाइलाई
मान्दैन त्यहाँ उभिन अनुमति दिँदैन म भन्नु न मलाई नलिनु छ नदिनु छ मैले चाहिँ फुकी फुकीकन पार्टीहरूको विभाजनमा किन भिन्न मत राख्नुपर्ने किन मैले कहिले शेरबहादुरसँग जस्तो कहिले केपी ओलीसँग जस्तो कहिले प्रचण्ड जस्तो किन हुनुपर्ने मैले अहिले पनि मेरो सहानुभूति प्रचण्डमाथि किन हुनुपर्ने त त्यस्तो किनभने मलाई के डर छ भने फेरि वाइसएलको पुनर्गठन भयो भने फेरि युथ फोर्सहरू अगाडि आयो भने फेरि मुठभेट देखा पऱ्यो भने यहाँ फेरि हत्या हिंसाको श्रृङ्खला अगाडि आउँछ मुलुक अस्थिरता जान्छ अन्यलो जान्छ भाइ छोराहरूले फेरि ज्यान गुमाउनुपर्ने अवस्था बन्छ त्यसो पनि मैले विप्लवकै विषय लिएर प्रधानमन्त्री कहाँ म किन गएँ त के नाता छ मेरो विप्लवसँग मधेसवादीहरूकै कुरामा मलाई एउटा कार्यक्रममा बोल्दाखेरि तपाईँलाई सुरेन्द्र केसी भनेको त तपाईँ त सुरेन्द्र झा हुनुहुँदो रहेछ भन्थ्यो किनभने मैले मधेसवादीहरूलाई इग्नोर गर्नु ठिक छैन उनीहरूलाई पनि मूल पर्वमा ल्याउनु राम्रो हुन्छ त्यो नै बृहत्तर नेपाल राष्ट्र र राष्ट्रियताको हितमा हुन्छ भन्ने तर्क त्यहाँ राखेँ त्यो गर्ने बित्तिकै म सुरेन्द्र झा भएँ उनीहरूले के सोचेका थिए भने यी मधेसी पनि यस्ता हुन् त्यस्ता हुन् बिहारी हुन् फलाना हुन् इन्डियन हुन् यो भनिदिन्छ सुरेन्द्र केसीले भन्ने उनीहरूले सोचेका थिए तर मलाई त्योसँग सरोकार थिएन मलाई नेपाल र नेपालीको भाग्य र भविष्यसँग बढी सरोकार थियो तर त्यो मेरो सरोकारमा उनीहरूले झा देखे झापन देखे त किन यस्तो देख्छ त मान्छेले किनभने यो सबै मान्छेहरू एउटा सृजनशील ठाउँमा छैन ऊ आफ्नो जिम्मेवारी म कहाँ छु भन्ने नै बुझ्दैन क्या उसले म के गर्दैछु भन्ने नै थाहा छैन उसलाई त यस्तो कसरी भयो त मान्छे भन्दा ऊ अवसरवादले गर्दाखेरि उसमा रतन्धता छ उसलाई चाँडै सांसद हुनुपर्नेछ चाँडै मन्त्री हुनुपर्नेछ चाँडै धन कमाउनुपर्नेछ चाँडै स्वास्नी जोड्नुपर्नेछ विदेशमा फ्ल्याट लिनुपर्नेछ छोराछोरीलाई त्यहाँ बन्दोबस्त गर्नुपर्नेछ र निश्चिन्तको जीवन बिताउनु पर्नेछ यही हो त शहीदको यही हो शहीदको बलिदानको अर्थ र मर्म यही हो त्यस कारण मैले भने यो कम्युनिस्ट आन्दोलन सान्दोलन यो त डेमोक्रेटिक आन्दोलन पनि होइन यो काङ्ग्रेस चाहिँ काङ्ग्रेस पार्टी मात्रै हो डेमोक्रेटिक पार्टी होइन भनेर मैले नि कतिचोटि भनेको छु डेमोक्रेटिक पार्टी भएदेखि प्रतिपक्षमा बस भनेर जनादेश लिएर आएको पार्टी प्रधानमन्त्री भएर हल्लिएर हिँड्छ कतै डेमोक्रेटिक डेमोक्रेसीमा त जनादेश पनि मान्नुपर्छ मेरिटोक्रेसी पनि मान्नुपर्छ आरोप छ शेरबहादुरमाथि नै वाइट बडी मात्रै माथि मात्रै 4 अरब 35 करोडको त लेखा समितिको घोटालाको लेखा समिति भने त लिखित संस्था आधिकारिक संस्था होइन बालुवाटार कसरी विचलित भयो त कोही यसमा कारवाहीमा आउँछ त 33 केजी त्यहाँबाट सुन आयो भन्ने छ त्यो सुन नेपाल प्रहरी थिएन त्यो अवधिमा त्यहाँ कसरी आयो त्यो सुन त्यो आस्था राउतले प्रश्न उठाएर तिमी मैले कप चियाको कप लगेको चाहिँ देख्ने 33 केजी सुन आएको चाहिँ नदेख्ने के फुर्ती लाउँछ भने हो कि न त आस्था राउतले गम्भीर प्रश्न भयो कि भएन त्यो कोही पनि मान्दैन त्यो त गम्भीर प्रश्न हो नि त्यसकारण यो सिस्टम भनेको चाहिँ इथिक्स र मोरल सानो प्रश्न उठ्ने बित्तिकै हात उठाउनुको विकल्प हुँदैन यहाँ सानो ठुलो पनि प्रश्न उठ्नु पर्छ सानो एउटा सानो भ्रष्टाचारको चाहिँ प्रश्न उठ्यो यौनिक दुराचारको प्रश्न उठ्यो अहिले मान्छेहरू चित्रबहादुर केसीमाथि प्रश्न उठाउन थाले नि चित्रबहादुरको कत्रो हाई आइथ्यो त हिजो तर आफै केपी ओलीको उप प्रधानमन्त्री बसिदिए यदि उनलाई यो सिस्टममा असहमति हो भने सङ्घीय व्यवस्थामा असहमति हो भने कसरी उनी त्यो राज्यको अङ्ग भए त उनलाई लाजै लाग्दैन अहिले पनि ठुलो कुरा गर्छन् शेरबहादुरलाई प्रधानमन्त्री बनाउँछन् अनि एमसिसी पास हुन दिन्न भन्दै अनि मिल्यो अहिले यो अध्यादेश प्रचण्डका मान्छे मन्त्री बनाउँछन् सङ्घीयता खारेज गर्छु भन्छन् यो आश्चर्यजनक छ उहाँको अब वक्तव्य आइसक्यो मोहन विक्रम सिंहको र के भन्यो भने अध्यादेश ल्याउने शैली एउटै भए पनि उद्देश्य फरक छ त्यसकारण नेकपा मसाल अध्यादेशप्रति आलोचनात्मक समर्थनको दृष्टिकोण राख्छ अरे के भने त्यो आलोचनात्मक समर्थनको दृष्टिकोण भने तात्विक रूपमा के हो त्यसको भनाइ त्यस कारण यो भयङ्कर एउटा नैतिक सङ्कटको प्रश्नमा आज नेपालको राजनीति छ मेरो चासो चाहिँ कति मात्रै हो भने नेपाल चाहिँ मूलत एउटा वामपन्थी रुझान भएको देश हो नेपाल चाहिँ मूलत यसका सैद्धान्तिक र अरू कारणहरू पनि समयमा त्यसमा जाउँला व्याख्या गरौँला र त्यो रुझान भएको पुष्टि चाहिँ यो निवर्तमान सरकार हो केपी ओली नेतृत्वको प्रचण्डहरूको सामूहिक नेतृत्वको दल त्यसलाई दिएको नेपाली जनताको समर्थन हो त्यसबाट दाहिने देब्रे गर्ने हो भने यसको एकमात्र सही उपाय भनेको फेरि जनतामा सोध्न जानुपर्छ हामीले यो गऱ्यौँ सही गऱ्यौँ कि गल्ती गऱ्यौँ हजुरहरूले यसमा आफ्नो अभिमत जाहेर गरिदिनु पऱ्यो ठिक छ तिमीहरू यही बाटो अगाडि जाओ
बहुमत पाउँछ हैन यो गल्ती भयो तिमीहरु त्यहाँ पन्छिनु पर्छ यो भन्दा अर्को लोकतन्त्र हुँदैन अब जबरजस्ती यही लोकतन्त्र भन्ने हो भने त अब म जस्तो एउटा प्रोफेसर के 1000 जना प्रोफेसर बोलेर पनि केही हुँदैन डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौ यो जे गतिरोध झेली राखेका छन् पैदा आफैले सिर्जना गरेर समस्या सिर्जना गरेर जेमा रुमल्ली राखेका छन् दलहरू यो भित्र अहिले एमालेकै बढी चर्चा छ र एमाले भित्र पनि अहिले माधव जी अलग्गी सकेपछि पनि फेरि त्यहाँ अर्को तेस्रो धार विकास भयो भनेर भीम रावल लगायतका नेताहरूको त्यहाँ नाम आइराखेको देखिन्छ यो तेस्रो धार को औचित्य र तिनको भूमिका बारे अलिकति बताइदिनु किनभने ओलीसँग पनि पूर्णत ओलीका कार्यशैली र विचारहरूसँग पनि सहमत हुन नसक्ने पार्टी फुटाएर माधव ठिक हुन् भनेर समाजवादी बन्न पनि नसक्ने एमाले समाजवादी हुनुलाई पनि गलत ठान्ने यो खालको बिचको एउटा नेतृत्व पङ्क्ति जुन छ उनीहरू तेस्रो धारको रूपमा आइराखेका छन् भन्ने भनाइ छ एमालेभित्र यो तेस्रो धार कसरी अगाडि बढ्दैछ त्यो सम्भावनालाई कसरी हेर्नुहुन्छ डाक्टर अब यो तेस्रो धार हो कि तेस्रो राल हो त्यो बुझ्नु पऱ्यो पहिला अब तेस्रो राल हो भने यसको केही औचित्य पनि छैन र यसको केही अर्थ पनि छैन भविष्य पनि छैन यो साँच्चै तेस्रो धार हो भने त त्यहाँ आश लाग्दा युवाहरू छन् तिनीहरूले तेस्रो धारको रूपमा नै आफूलाई त्यहाँ उभ्याउने हिसाब राखेका हुन् भनेदेखि त्यसप्रति हाम्रो पनि शुभकामना छ तर अब अष्टलक्ष्मी शाक्य त्यहाँ पुगिसकिन् यो भवनर गर्ने कि नाइके उनी पनि थिइन् अहिले त्यो तेस्रो धारमा उहाँको पनि नाम जोडिराखेको छ अब उहाँ त्यसो भने तेस्रो धार भनेको त्यही बागमतीको मुख्यमन्त्री हो त्यही हो तेस्रो धार भनेको कि कस्तो हुन्छ यो तेस्रो धार भन्ने गाई जस्तो हुन्छ कि भुइँ जस्तो हुन्छ यो यसको आकार हुन्छ निराकार हो यो कस्तो हुन्छ यो त्यस कारण मैले भने अष्टलक्ष्मीको भूमिका हेर्दा त यो तेस्रो धार रालै देखियो तेस्रो राल जस्तो अनि खोइ कहाँ आयो त तेस्रो धार भन्ने नै भएन यहाँ त त्यस कारण पहिला प्रष्ट हुनु पऱ्यो यो तेस्रो राल हो कि तेस्रो धार हो साँच्चै तेस्रो धार हो भने हाम्रो लागि पनि यसले अलिकति चासो दिने भयो अब राल मात्रै हो भने त यस्ता रालले कति आयो आयो नि यहाँ त अहिले चाहिँ अष्टलक्ष्मीको भूमिका र हिजो घनश्याम र योगेश भट्टराईको भूमिकामा के फरक छ मलाई व्याख्या डाक्टर साहब धेरै पटक अष्टलक्ष्मीको योगदान र त्यागबारे र उनको व्यक्तित्वबारे डाक्टर साहबले चर्चा गर्नुभयो र बरु त्यो गरिमा सुहाउने राष्ट्रपतिको गरिमा सुहाउने नेतृत्वको गरिमा सुहाउने चाहिँ अष्टलक्ष्मी शाक्य हुन् भन्ने अष्टलक्ष्मी शाक्यको त्याग र समर्पणबारे डाक्टर साहबको जुन बुझाइ थियो अहिले आएर त्यो बुझाइमा फेरि पछि हट्नुपर्ने स्थिति आएको हो तपाईँको होइन छ महिना यो त छ महिना कट्न पाएन तपाईँले चाहिँ एउटा आदर्शको रूपमा एउटा उभ्याउनु भएको थियो एउटा आदर्श महिलाको नेत्रीको रूपमा उहाँलाई उभ्याउँदै हुनुहुन्थ्यो उहाँले यो अहिले गरेपछि डाक्टर साहब असन्तुष्टि अलिकति त्यसमा ठेस पुगेको हो डाक्टर होइन त्यस्तो छ जस्तो छ महिना पहिला मलाई चाहिँ अष्टलक्ष्मीको बारेमा अहिले जे भूमिका उनले खेलिन् त्यस्तै हुन् हजुरले अष्टलक्ष्मीको नाम लिनु उचित हुँदैन भन्ने मलाई चाहिँ सुझाव आउन थाल्यो मेरो बानी चाहिँ के छ भने म माथि भएको आलोचना अनि म माथि भएका टिप्पा टिप्पणीहरूलाई म तुरुन्त आत्मसात गरिहाल्छु मेरो बानी यो छ किनभने मैले यो अंशभण्डाको लागि पदको लागि प्रतिष्ठाको लागि यो गरेको कुरा नै होइन जनताको सरकार र चासोको विषयवस्तुलाई मैले खालि बाँडी दिएको मात्रै हो त्यस कारण मेरो भनेको यसमा केही पनि छैन जब जनताले मैले भनेको यो कुरालाई उच्च मूल्याङ्कन गरिराखेको छैन भने मैले त्यसमा पुनर्विचार गर्नुपर्छ भन्ने मेरो दर्शन हो त्यो अनुसार चाहिँ मलाई आयो तपाईँले अष्टलक्ष्मीलाई किन धेरै बोक्नु भएको छ तपाईँले चिन्नु नै भएको छैन अष्टलक्ष्मीलाई यो भनेपछि गएको छ महिनादेखि म ढिल दिँदै आइरहेको थिएँ त्यो त पुष्टि भयो अहिले अब अहिले उनले त्यो गरेपछि म स्तब्ध भइराखेको छु मलाई थाहा भइरहेको छैन कि उनले के गरिरहेको यो किन गरिराखेको कसैले यो आफै खेल हो पनि भनिरहेछन् किनभने मलाई लाग्छ माधव नेपालले आफ्नो पिएलाई एमालेको महासचिव हुँदाखेरिको पिएलाई प्रदेशको प्रमुख बनाइसके हिजो यो त खालि पिएलाई स्वास्नीलाई नोकरलाई यस्तोलाई बनाइ हिँड्नेहरूको यो होडबाजी हो भन्ने मेरो बुझाइलाई फेरि एकपल्ट माधव नेपालले त्यहाँ पुष्टि किनभने मेरो भनाइ चाहिँ के भने त्यहाँभित्र बरिया मानिसहरू छन् होल टाइमरहरू जसले जीवनभर राजनीति समर्पण गर्यो कसैको त्यहाँ छोरा गयो कसैको त्यहाँ जवानी गयो कसैको श्रीमान गयो कसैका श्रीमती गए त्यस्ताहरूको ढङ्गुर छ क्या त्यहाँभित्र तर उनीहरू अगाडि बढाउँदाखेरि जस्तो ओलीले पनि अगाडि बढाउनु पऱ्यो भने कि खरेल कि सङ्ग्रौला कि पर्साई कि शाक्य यस्तो मात्रै हेर्ने
अब माधव नेपालले त त्यहाँ के कुरा सिक्छन् कि भन्दा त फेरि आफ्नो पिएलाई नि प्रदेश प्रमुख बनाएर भने प्रदेश प्रमुख त एउटा राष्ट्रिय हैसियतको व्यक्तित्व प्राप्त व्यक्ति मात्रै प्रदेश प्रमुख बनाइनु वाञ्छित हुन्छ भन्ने अर्थमन्त्री ज्वाइँ बोकेर हिँडेका छन् माधवजी पिए बोकेर हिँड्नु भयो फेरि यस्तो कुरा त रहिरहने भुडार साहब अब यो यसको यो भन् योबाट यस्तो खालको परम्पराबाट तोडेर अलिकति सुसंस्कृत राजनीति र परिस्थितिको निर्माण गर्ने विधि चाहिँ के हो डाक्टर साहब अब कसरी जाने अनि त्यो त मैले भनिसकेँ नि पाँचवटा छन् यसमा भने नि एकाउन्टेबिलिटी मेरिटोक्रेसी ट्रान्सपरेन्सी राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट राम्रो गर्नेलाई पुरस्कृत गर्नु पऱ्यो नराम्रो गर्नेलाई दण्डित गर्नु पऱ्यो होइन र उपयुक्त व्यक्ति उपयुक्त स्थान जस्तो अहिले एउटा कुरा आइरहेछ अर्थ मन्त्रालयको तर्फबाट हो कि कसले हो मलाई एउटा टेक्स्ट नै पठाइराखेको थियो एडिबीमा उनीहरूले एउटा शाखा अधिकृतलाई पठाए त्यसैलाई चाहिँ जनार्दनको ज्वाइँ भनेका छन् यिनीहरूले उनीहरूको भनाइ चाहिँ के छ भनेदेखि त्यहाँ जाने पदीय हैसियतको मान्छे चाहिँ यो हो हिजोसम्म यहाँ मुख्य सचिव जान्थ्यो यी द्रोहीहरूलाई डाक्टर साहबले एकचोटि भण्डाफोर गरिदिनु पऱ्यो सँगसँगै मलाई भनिरहेको थिएँ अब नेपाली समाज त कस्तो भने कि गुण परम्परा कि दोष परम्परा नेपाली समाज कि राम्रो मात्रै देख्छ कि नराम्रो मात्रै देख्छ अब यहाँ जनार्दनलाई खुल्याउनु पऱ्यो सिद्ध्याउनु पऱ्यो भन्ने कुरामा मान्छेले आनन्द अनुभूति गर्छन् ज्वाइँ ल्यायो भन्दै तर त्यही ज्वाइँको सूत्रले हो कि अर्को सूत्रले हो मलाई के खबर पठायो भने र त्यो मेरो लागि भेरी सिरियस थिङ किनभने मुख्य सचिव हुन्छन् मुख्य सचिवभन्दा एक हप्ता अगाडि राजीनामा दिन्छन् र लन्डनको राजदूतबाट अथवा चाइनाको राजदूतबाट त्यहाँ जान्छन् यहाँ बसुन्जेल त्यो पदलाई दुरुपयोग गरेर दात्री निकायलाई प्रसन्न बनाउँछन् र आफ्नो भोलिको बाटो चाहिँ तयार पार्छन् र देशद्रोहीहरू त्यसरी एउटा यो छ नि त यहाँ त जस्तो एडिबीमा योभन्दा पहिला पनि मुख्य सचिव गएको थियो नि त मुख्य सचिव पदलाई उसले के गर्यो स्थगनमा राखेर फेरि यस्तो मान्छे मुख्य सचिव थियो जो नेपालको चाहिँ पहिलो सङ्घीयतामा पिएचडी नेपाल सङ्घीयतामा गइराखेको छ मुख्य सचिव चाहिँ त्यो जागिर स्थगन राजीनामा पनि दिँदैन स्थगन गर्छ र एडिबीमा खरदारको जागिर खान जान्छ यो खरदारको जागिर हो भन्ने कुरा योचोटि जनार्दनले गरेको निर्णयबाट पुष्टि हुन्छ तर हामीले यहाँ ज्वाइँ पठाएको मात्रै देख्यौँ अब के यसको वास्तविकता हो यदि मुख्य सचिव सरहको मुख्य सचिव यदि शाखा अधिकृत सरहको पदमा मुख्य सचिव पठाइकन दुरुपयोग गर्ने कुरालाई हतोत्साहित गर्न जनार्दनले यो गरेको हो भने त यो त धन्य कुरा हो राम्रो कुरा हो त्यो यो त प्रगतिशील कुरा हो त्यस कारण ठ्याक्कै के भएको छ छानी छानी ज्वाइँलाई मात्रै त्यहाँ पठाउन खोजेको हो कि यो जवाब दिन खोजेको यी भ्रष्टहरूलाई यी त बेइमानहरू हुन् नि हिजो यही भन्नु न यहाँ कर्जन बाहिर जस्तो अहिलेकै मुख्य सचिव परराष्ट्र उनलाई त्यहाँ नै मिल्ने होइन नि बोकेर ल्याए अब अहिले पनि यिनलाई अमेरिकामा राजदूत बनाएर पठाउने त्यहाँ अर्को लैजाने भन्ने खेल सुरु भइसकेको छ फेरि यसले त अस्थिरता ल्याउने होइन अर्थमन्त्री राजदूत भएका पनि इतिहास छन् नि डाक्टर साहब होइन यहाँ त अर्थमन्त्री प्रधानमन्त्री भइसक्यो बाबु प्रधानमन्त्री अर्थमन्त्रीभन्दा कति माथि हो प्रधानमन्त्री राजदूत भएर गइसक्यो यी नेपाली भन्ने त विदेश जान पायो भने त जहाँ पनि जान्छ भन्ने यहाँ देखिन्छ त्यस कारण अब यो ठ्याक्कै के भएको हो ज्वाइँ मात्रै भएर त्यहाँ परेको हो कि यो कथित मुख्य सचिवलाई जवाब दिन्न जनार्दनले यो एउटा फड्को मारेको किन माओवादी त क्रमभङ्गतामा विश्वास गर्छ छलाङ हानेको हो कि बा हेरौँ न के रहेछ 15-20 दिन हेरौँ न त्यसपछि फेरि यसमा पनि छलफल गरौँ हस् डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै यी जे सन्दर्भहरूमाथि केन्द्रित रहेर कुराकानी गरेका छौँ हामीले तपाईँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई निष्कर्षमा के भन्न चाहनुहुन्छ डाक्टर साहब यसपटक चाहिँ म यो एमालेको वृहत पङ्क्तिलाई मेरो के भन्नु छ र आह्वान छ भनेदेखि तिमीहरूले धेरै नै गलत गरिसक्यो बाटो बिराइसक्यो सहितको सपना त्यत्रो त्याग त्यत्रो बलिदान एकताबाट आएको पार्टीलाई फेरि तिमीहरूले अनेकताको जङ्घारमा लगेर डुबाउँदैछौ यो कुकरमा तिमीहरू नगर ठिक छ तिमीहरू पन्छ न भाइ तिमीहरू गर्न सक्दैनौ भने तिमीहरू पछि हट न गर्न सक्नेलाई अगाडि ल्याइदेऊ चिनियामा एउटा उखान छ आफू केही गर्न सकिँदैन भने भोलिको पिँढीको लागि त्यो काम छोडिदिनुपर्छ अरे बा भोलिको पिँढी योग्य भएर आउँछ कि जस्तो माओले जे काम गर्न सकेका थिएनन् देङ सियाओपिङसँग त्यो सम्भावना रहेछ नि हेर त आज चिन कहाँ पुग्यो अब चिन त अब संसारको नम्बर वान पावर हुँदैछ प्रविधिको दृष्टिकोणले अर्थको दृष्टिकोणले अन्य दृष्टिकोणले अब अहिले कोभिडले संसारलाई गाँझ्यो तर चिनलाई केही गर्न सकेन नि त्यही 3,000 मान्छे क्षति भयो त्यहाँ चिनमा 3,000 मान्छे मर्दाखेरि यिनीहरू रमाएर बसिरहेको थिए कम्युनिस्टमाथि ठिक्क भयो भनेर तर चिनले त्यसलाई निराकरण गर्यो वुहानबाट पर्तिर त्यो रोगलाई जानै दिएन आज बाँकी विश्व रोएर बसिराखेको छ
अमानवीयता हो नि कोही मरिरहेछ मलाई हाँस उठ्नु अमानवीयता होइन अर्को छटपटाइरहेछ मलाई मनोरञ्जन हुने तर एउटा खुबी त देखायो नि चाइनाले मलाई कल्पना पनि हुँदैन कि कसरी उसले त्यो बुहानबाट बाहिर त्यो रोग जानै दिएन अचम्म होइन यो त्यसकारण म यो एमाले भन्नेलाई के भन्छु भने तिमीले धेरै बाटो बिराएछ तिमीले शहीदमाथि मात्रै घात गरेनौ तिमीले सिद्धान्तमाथि मात्रै प्रहार गरेनौ तिमीहरूले आफ्नो स्वार्थको लागि साह्रै ठुलो अपराध गर्यो यो अपराधबाट म आह्वान गर्छु तिमीहरूलाई बस्ने अहिले पनि समय छ ठिक छ तिमीहरू सक्दैनौ भने कति हुन्छ तिमी माधव कुमार नेपाल कतिचोटि के हुने हो 40 वर्ष भइसक्यो माधव कुमार नेपाल त्यहाँ एक्का भएर बसेको कति वर्ष तिमी त्यहाँ पुग बस्दाखेरि तृप्त हुन्छौ तिमी किनभने तिम्रै एउटा पथलाई आजको पिँढीले चाहिँ अवलम्बन गर्ने खतरा यहाँ बढिसक्यो अथवा अरू नेताहरू भने त्यस कारण उनीहरूलाई मेरो आह्वान के छ भने तिमीहरूबाट ठुलो गल्ती भएको छ यस्तो अपराध तिमीहरू नगर यो देशको पक्षमा पनि छैन जनताको पक्षमा पनि छैन पार्टीको पक्षमा पनि छैन त्यस कारण मेरो आह्वान छ यसपटकलाई खालि विश्वभरिका एमालेजनहरूलाई तिमीहरू यो कुकर्मबाट योभन्दा अगाडि नजाओ र यसलाई यहीँ रोकेर आत्मआलोचित हुँदै देश जनता पार्टीसँग क्षमा मागेर तिमीहरू नालायक र अयोग्य रहेछौ भन्ने कुरा अब पुष्टि भयो त्यो कसैले भनिरहनु पर्दैन तिमीहरू अर्को पिँढीलाई छोडिदेऊ कुनै अर्कोलाई छोडिदेऊ तिमीभित्रको कुनै एकजनालाई अमृतै बोराको नेतृत्वमा गर्दै हुन्छ नि निष्ठावान नेता हुन् अरू सब पछाडि बस्नु र जो तुलनात्मक रूपमा विवादमा नआएका अलिकति छवि भएका जो नेताहरू छन् तिनीहरूले एउटा चाहिँ अध्यक्ष मण्डल चलाएर चाँडोभन्दा चाँडो महाधिवेशन आयोजना गर्ने र स्वस्थ एउटा प्रतिस्पर्धाबाट नयाँ नेतृत्वको निर्माण गर्ने एमाले बचाउने मैले योभन्दा अर्को उपाय देखेको छैन अब राम भन्ने गोरु लडेको गोरुलाई राम भन्न सकिन्छ काँध हाल्न त मै पनि सक्दिनँ सकेको कुरा मैले गरेँ यति नै मलाई हस् डाक्टर साहब समय दिनुभयो धेरै धेरै धन्यवाद ल हस् धन्यवाद